सर्वप्रथम आजको यो शनिबारको आराधना सेवामा अनलाइन मार्फत जोडिनु भएका सम्पूर्ण विश्वासीहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छौँ र आजको शनिबारको आराधना सेवामा स्वागत गर्न चाहन्छौँ। सुरुमा हामी 79 नम्बरको कोरस गाएर आजको सेवालाई सुरु गर्नेछौँ। धन्यवाद चढाउँ हृदयदेखि। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। जे गर्नुभयो हाम्रो लागि, धन्यवाद। यो कोरसमा हामीले परमेश्वरलाई आफ्नो पुत्र यीशु ख्रीष्ट हाम्रो निम्ति दिनुभएकोमा हामीले धन्यवाद दियौँ, जसद्वारा हामीले बल र सामर्थ्य पाएका छौँ, आशिष पाएका छौँ। अब हामी अर्को एउटा कोरस गाउने छौँ, कोरस नम्बर 36, समयमा उनको समयमा। समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। सिकाउनुहोस् खुदा हिँड्नलाई तपाईको समयमा, समयमा तपाईको समयमा। सब थोक सुन्दर छन् तपाईको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईको समयमा। साँच्चै नै अहिलेको वर्तमान समय गाह्रो, डरलाग्दो, चुनौतीपूर्ण छ। तर यसै बिचमा पनि हामीले औषधि पत्ता लागेको खबर सुन्न आएका छौँ, जसमा 90%, 95% काम गर्न थालेको र अब चाँडै नै बिक्री वितरण हुने कुराहरू पनि सुन्न आएको छ, जसमा हामीलाई एउटा आशा पलाएको छ। साँच्चै नै सब थोक सुन्दर बन्छन् उनको समयमा। अब हामी कोरसहरूलाई यहीँ राख्नेछौँ र आजको सेवामा परमेश्वरको अगुवाई माग्नेछौँ र सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो सुन्दर समय जो हाम्रो निम्ति दिनुभयो, यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँको प्रेम, कृपा, अनुग्रह, दया, करुणा सदैव हामी माथि प्रशस्त मात्रामा खनाइराख्नु भएको छ। तपाईँको आशिषको महसुस हामी गर्न पाइरहेका छौँ। यो सबै कृपा अनुग्रहको लागि धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद दिँदै आजको यो सेवालाई तपाईँको हातमा सुम्पन्छौँ प्रभु। बिन्ती तपाईँको
उपस्थिति हामीलाई दिनुहोस्। हामीले गाएको गान भजनद्वारा तपाईँको महिमा आउन सकेको होस्। हामीले जे जति गर्छौँ प्रभु त्यसमा तपाईँको नाउँको महिमा भएको होस्। अब बाँकी रहल समय हामी जे जे गर्छौँ त्यसमा तपाईँको अगुवाई अनि तपाईँको उपस्थिति, तपाईँको आशिष हामी सबैमाथि खनाउनुहोस्। र प्रभु तपाईँको आशिष लिएर हामी फर्किनलाई तपाईँको कृपा हामी सबैमाथि राख्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु यीशुको नाममा, आमेन। अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ र सुरुमा हामी 522 नम्बरको भजन गाउनेछौँ, पहाडमा फुल्ने फुललताहरू। पहाडमा फुल्ने फुललताहरू कति राम्रा छन्, पहाडबाट खस्ने हिम नदीहरू कति चोखा छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्, पहाडलाई सृष्टि गर्ने प्रभु कति महान छन्। म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, म महान प्रभुको महिमा, म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, म महान प्रभुको महिमा। पृथ्वीमा हेर्ने पशु प्राणीहरू कति अचम्मका छन्, पानीमा बस्ने सबै प्राणीहरू कति आकर्षका छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्, प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, म महान प्रभुको महिमा, म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, म महान प्रभुको महिमा। प्रभुमा सुम्पिएका जीवनहरू कति साधारण छन्, प्रभुलाई मात्र पुज्ने जीवनहरू कति सन्तुष्टिमा छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुल्य छन्, हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुल्य छन्। म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा, म महान प्रभुको सिर्जना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, म महान प्रभुको महिमा। अब क्रिसमस नजिक आएकोले क्रिसमसको सम्झना गर्दै एउटा हामी क्रिसमसको भजन गाउने छौँ। हुन त पहिला जस्तै सबैजना एकसाथ भेला भएर क्रिसमस मनाउने अवस्था यो वर्ष नहोला, तैपनि क्रिसमसको आगमनको सम्झना गर्दै हामी एउटा भजन गाउने छौँ। भजन नम्बर 31, शान्तमय रात। शान्तमय रात, शान्तमय
ख्रीष्ट कृपानाथ विश्वका सर्वश्रेष्ठ तारनहार लिए गोठैमा सत अवतार बेथलेहेम सहरमा बेथलेहेम सहरमा शान्तमय रात शान्तमय रात जय जय गाउँ दूतगण साथ बालक सुन्दर जन्मेका छन् बालक ईश्वरका पुत्र हुन् येशू हो उनको नाम येशू हो उनको नाम शान्तमय रात शान्तमय रात येशू ख्रीष्ट हर्ष साथ आए स्वर्गदेखि जगतमा पापी मानिसको खोजीमा स्वागत गरौँ उनलाई स्वागत गरौँ उनलाई शान्तमय रात शान्तमय रात अब यो कोरस भजनहरूको क्रमलाई हामी यही राख्नेछौँ र अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र यो स्तुति प्रशंसाको भाग लिइदिन हुनको लागि नवोदय क्वायर झुन्डलाई म यो समय दिन चाहन्छु। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हाम्रो यो संगतिको मुख्य भागमा हामी आएका छौँ हाम्रो स्तुति प्रशंसा चढाउने। हाम्रो स्तुति प्रशंसामा जानुभन्दा पहिला म बाइबलबाट सानो खण्ड पढ्नेछु। भजन सङ्ग्रह 138 को 1 र 2 पदले यसरी भन्दछ, हे परमप्रभु म आफ्नो सारा हृदयले तपाईको प्रशंसा गर्नेछु, देवताहरूका सामुने म त तपाईको प्रशंसा गर्नेछु। म तपाईको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईको करुणा र विश्वसनीयताको निम्ति तपाईको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। आमेन। यो सँगसँगै यो खण्ड सँगसँगै आउनुहोस् हामी एउटा दुईटा भजनहरू गाउँदै अनि प्रभुको महिमा हामी गर्नेछौँ। बजाउँदै ताली गाउँ स्वरै उचाली बजाउँदै ताली हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हात उचाली हाम्रो दुवै हात उचाली हातेमालो गर्दै नाच्दै रमाउँदै खनगन मादल खन्काउँदै हातेमालो गर्दै नाच्दै रमाउँदै खनगन मादल खन्काउँदै तनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै तनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै गाउँ स्वरै उचाली
बजाउँदै ताली गाउँ स्वरै उचाली बजाउँदै ताली हाम्रो परमेश्वरको गराउन महिमा हाम्रो दुवै हात उचाली हाम्रो दुवै हात उचाली बाँसुरी र पीडा सारङ्गीको तालमा झ्यालीको झन्कार खन्काउँदै बाँसुरी र पीडा सारङ्गीको तालमा झ्यालीको झन्कार खन्काउँदै हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै गाउँ स्वरै उचाली बजाउँदै ताली गाउँ स्वरै उचाली बजाउँदै ताली हाम्रो परमेश्वरको गराउन महिमा हाम्रो दुवै हात उचाली हाम्रो दुवै हात उचाली हाम्रो दुवै हात उचाली यो भजन सँगसँगै हाम्रो दुवै हात उचाल्दै उहाँको नाउँको हामी प्रशंसा हामी गर्नेछौँ उहाँको नाउँलाई हामी उचाल्नेछौँ उहाँलाई हामी आदर गर्नेछौँ हाम्रो भक्ति चढाउनेछौँ हाम्रो हृदयको अन्तस्करणदेखि उहाँको नाउँलाई हामी पुकार्नेछौँ किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको छ उहाँले आफ्नो एकलौटे पुत्रलाई हाम्रो खातिर हामी पापीहरूको खातिर तपाईँले पठाउनु भएको छ अनि क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ रगत बगाउनु भएको छ घोडाको चोटहरू सर्नु भएको छ भालाको घोचाइहरू प्रभु तपाईँले सर्नु भएको छ समयमा प्रभु हामीलाई आशिषहरू तपाईँले दिनुभएको लागि धन्यवाद छ प्रभु तपाईँले प्रेम गर्नुभएको लागि धन्यवाद छ प्रभु ओ येशू प्रभु तपाईँलाई धेरै धन्यवाद दिँदछु प्रभु तपाईँले प्रभु हामीलाई प्रेम गर्नुभएको खातिर प्रभु ओ येशू हालेलुया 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 ओ येशू हालेलुया प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु ओ येशू हालेलुया प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु ओ येशू हालेलुया धन्यवाद यीशु धन्यवाद यीशु धन्यवाद प्रेमको लागि धन्यवाद यीशु धन्यवाद यीशु धन्यवाद प्रेमको लागि धन्यवाद प्रेमको लागि आउनुहोस् हामी यो समय हामी एकछिन शान्त बस्नेछौँ उहाँको उपस्थितिलाई हामी महसुस गर्नेछौँ साँच्चीकै आज तपाईँ अनि मेरो जीवनमा उहाँ आउनु भएको छ हाम्रो हृदयको ढोकाहरूलाई ढक ढक गर्दै हुनुहुन्छ अनि उहाँको स्वर सुनिकन हामी ढोका खोलौँ पवित्र आत्माको शक्तिलाई हामी एकछिन ग्रहण गरौँ उहाँले दिनुभएको गर्नुभएको चङ्गाइलाई हामी महसुस गरौँ धन्यवाद होस् प्रभु यो समयको लागि हाम्रो ओठ जिब्रोहरूलाई तपाईँले आफ्नो बसमा राख्नु भएको लागि धन्यवाद छ प्रभु साँच्चीकै प्रभु
हामी यति धेरै खुसी भएका छौँ कि प्रभु हामी एकै ठाउँमा भेला हुन नसके तापनि आज विभिन्न माध्यमद्वारा हामी जमघट गर्ने मौका प्रभु तपाईले हामीलाई दिनुभएको लागि धन्यवाद छ प्रभु। हामीले चढाएको स्तुति प्रशंसाको भेटीहरू तपाईको हातमा राख्दै माग्दछु ख्रीष्ट येशूको नाममा आमेन। स्तुति प्रशंसाको भाग लिइदिनु भएकोमा क्वायर जुनलाई धन्यवाद दिँदै अब हामी सूचना सुन्नतर्फ लाग्नेछौँ र सूचनाको लागि आदरणीय डिकन दीपक घिमिरे दाइलाई म यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपाल अधिराज्यभरि र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा म स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ, आफ्नो सम्बन्धित अगुवालाई बुझाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति प्रत्येक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू आमा दिदीबहिनीहरू विशेष गरिकन यो दिदीबहिनी सङ्गतिमा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखेको छ भने हजुरहरूले सरकारले तोकेको स्वास्थ्य संस्थामा सम्पर्क गर्नु हुन अनुरोध गर्दै हजुरहरूको नजिकमा हुनुहुने अगुवालाई पनि तुरुन्त सम्पर्क गर्नुहोला। साथै हामी अगुवाहरूलाई पनि सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म सदा जस्तै आज पनि हजुरलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति केही प्रार्थनाको अनुरोध आएको छ। नवोदय जागृति मण्डली खरेको कान्छी थापा आमा बिरामी भई सोमबारदेखि स्टार हस्पिटल सानेपाको आइसियुमा हुनुहुन्छ। आमाको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन मण्डली परिवारलाई विनम्र अनुरोध गर्न चाहन्छु। बेलायतबाट एल्डर कुञ्जु लामा अङ्कल र पुष्प लामा आन्टीले मण्डली परिवारलाई जयमसी पठाउनु भएको छ। साथै अङ्कल लामो समयदेखि अस्वस्थ हुनुहुन्छ र प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्नुभएको छ। हाम्रो पनि अङ्कल अनि आन्टी र परिवार सबैलाई जयमसी छ र हजुरहरूको निम्ति हामीले प्रार्थना गरिराखेका छौँ। अझ पनि निरन्तर प्रार्थना गर्नेछौँ र हजुरहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ र हजुरहरूको स्वास्थ्यको लागि हामी मण्डली परिवार निरन्तर प्रार्थना गर्नेछौँ। कृष्ण काजी श्रेष्ठ गएको दिनहरूमा धेरै बिरामी हुनुहुन्थ्यो। अहिले उहाँ धेरै राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र मण्डली परिवार र अगुवाजनहरूले प्रार्थना गरिदिनु भएको लागि सबै मण्डली परिवार र अगुवाजनहरूलाई उहाँले धेरै धेरै धन्यवाद पठाउनु भएको छ। हजुरहरूको बिचमा आजको सूचना यति छ। हजुरको केही सूचना भए हामीलाई समयमा उपलब्ध गराइदिनु हुन
म विनम्र अनुरोध गर्न चाहन्छु र सुरक्षित रहनुहोस्। केही अप्ठ्यारो पर्यो भने हामी अगुवाहरूलाई सम्पर्क गर्नुहोस् र परिस्थिति अनुसार आफूलाई सुरक्षित राख्नुहोस् भन्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु र केही सूचना छुटेमा वक्ताले अथवा सञ्चालकले हजुरको बीचमा राख्नुहुनेछ। हजुरको बीचबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। महत्त्वपूर्ण सूचना दिएर जानुभएकोमा हाम्रो डिकन दीपक घिमिरे दाइलाई धन्यवाद दिँदै अब हामी भेटी तथा दशांश उठाउनतर्फ जानेछौँ र भेटी तथा दशांश उठाउनको निम्ति हामी छोटो एउटा कोरस 20 नम्बरको कोरस लिनुहोस् तन अर्पण छौ लिनुहोस् मन गाउनेछौँ। लिनुहोस् तन अर्पण छौ लिनुहोस् मन चढाउँछौ लिनुहोस् धन पिता तपाईकै तपाईकै लिनुहोस् त अर्पण छौ लिनुहोस् मन चढाउँछौ लिनुहोस् धन पिता तपाईकै तपाईँकै तपाईँकै सुरुदेखि छानेका क्रिस्टको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै तपाईँकै लिनुहोस् त अर्पण छौ लिनुहोस् मन चढाउँछौ लिनुहोस् धन पिता तपाईँकै आउनुहोस् अब हामी यो भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ र यो भेटी र वचनको लागि म आफै प्रार्थना गर्नेछु। परमेश्वर पिता प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद स्तुति महिमा आदर भक्ति प्रशंसा चढाउँदै प्रभु हामी जति पनि यो भेटी अथवा दशांश जो प्रभु तपाईँको नाउँमा उठेको छ यसमा तपाईँको प्रशस्त आशिष खनाउनुहोस् प्रभु बिन्ती प्रभु यसमा तपाईँको महिमाको काम हुनलाई तपाईँको कृपा अनुग्रह खनाउनुहोस्। हो अहिलेको अवस्था समय परिस्थिति अलिकति अप्ठ्यारो नै छ तर पनि प्रभु हामीले तपाईँको चरणमा जे जति प्रभु सकेका छौँ ती तपाईँको चरणमा ल्याएका छौँ अनि यस भेटीमा प्रभु यस दशांशमा तपाईँको प्रशस्त आशिष भएको होस् र प्रभु अझ आउँदो दिनहरूमा अझ बढी तपाईँको महिमाको निम्ति हामी अझ तपाईँको चरणमा भेटीहरू ल्याउनलाई तपाईँको अनुग्रह आशिष हामीमाथि खनाउनुहोस् अनि हामी प्रार्थना गर्दछौँ। अब हामी मुख्य वचनको भागमा आइपुगेका छौँ र साँच्चै नै प्रभु आज तपाईँको दासद्वारा हाम्रो बीचमा के बोल्न चाहनुहुन्छ के आशिषको वचन तपाईँ बोल्न चाहनुहुन्छ प्रकाश पार्न चाहनुहुन्छ सो प्रभु आफ्नो दासद्वारा भइकन प्रभु तपाईँ बोल्नुहोस् तपाईँको छोरालाई तपाईँको अगुवाई सामर्थ्य खनाउनुहोस् र हामी जो जति प्रभु यो वचन सुन्नलाई भेला भएका छौँ हाम्रो कान हाम्रो हृदय खोलिदिनुहोस् ताकि यो वचनलाई प्रभु हामी ग्रहण गर्न सकौँ। त्यति मात्र नभएर प्रभु आउँदो दिनमा यो वचनलाई प्रभु हाम्रो व्यवहारमा उतार्नलाई तपाईँको अगुवाई प्रभु हामीमाथि खनाउनुहोस्। बाँकी रहल समय तपाईँको आत्मा राख्दै आशिष माग्छौँ प्रभु यीशुको नाममा आमेन। आउनुहोस् अब हामी वचनको मुख्य भागमा आइपुगिसकेका छौँ र अब यो वचनको भाग लिइदिन हुनको लागि यसै मण्डलीका आदरणीय पास्टर इन्चार्ज हाम्रो सुरेन्द्र अङ्कललाई म यो समय दिन चाहन्छौँ र अन्तिम र आशीर्वादको प्रार्थना पनि पास्टर सुरेन्द्र अङ्कललाई नै गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ। जय मसीह। सबैलाई जय मसीह। आजको अनलाइनमा तपाईँहरू सेवामा बसिरहनु भएको छ मण्डली परिवारलाई आजको यो सेवा सङ्गतिमा तपाईँहरूलाई स्वागत र आजको वचनको खण्ड मेरो पालो छ अनि वचन म मान्नु गइरहेको छु अनि आजको वचनको शीर्षक चाहिँ नि यीशु क्रिस्टको जन्ममा सबै मानिसहरूलाई सारा संसारको मानिसहरूलाई
आराधना गर्नुपर्छ भन्ने कुराको विषयमा म बोल्न गइरहेको छु। अनि यो खण्ड चाहिँ नि हामीले पहिलो तिमोथी 2:1-6 हामी पढ्न गइरहेका छौँ। अनि यो खण्ड पढिसकेपछि अनि यसबाट पाएको आशिष तपाईहरुसँग बाँड्न चाहन्छौँ। अनि यो खण्डमा लेखेको छ कि सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थताको बिन्ती र धन्यवाद चढाउनु र राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्वक भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं र हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ र सबै मानिसहरूले मुक्ति पाउन र तिनीहरू सत्यको ज्ञानमा आउनु भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ र मानिस ख्रीष्ट येशू र उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको ठिक गवाई साथमा दियो। अनि यहाँ यो बाइबलको खण्डमा मैले तपाईहरुलाई सरस्वती 1-6 पढेर सुनाएको छौँ। आजको विषय चाहिँ नि तपाईँ हामीलाई थाहा छ, क्रिसमस आइरहेको छ। अनि क्रिसमसलाई परमेश्वरको जन्मदिनको रूपमा हामी देख्न सक्दछ। अनि यो सबै देशका मानिसहरूले यो क्रिसमसको उपलक्ष्यमा एक आपसमा शुभकामना व्यक्त गर्ने र उपहार दिने कामहरू गर्दछन्। अनि यो चाहिँ नि एकदमै उदार चित्तले सबै मानिसहरूले एक आपसमा बाँडचुल गर्ने र माया ममताको कुराहरू गर्ने कुराहरूको विषयमा देखाउँछ। अनि यो कुराहरूबाट चाहिँ नि हामी के देख्छौँ त भन्दाखेरि परमेश्वरको आराधना भएको कुराहरू, एक आपसमा मानिसले मानिसको वास्ता र फिक्री गरेको कुराहरूको विषयमा देख्छौँ। त्यसकारणले हाम्रो देशको मानिसहरूले पनि यो क्रिसमसलाई मानिसहरूले भन्दछ कि यो दशैं जस्तो, क्रिस्चियनहरूको दशैं जस्तो भन्ने कुराहरू गर्दछ। तर हाम्रो प्रेम, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, त्रिएक परमेश्वर, उहाँ मानव जातिको निम्ति उद्धार र मुक्तिको निम्ति आउनु भएको कुराहरू हामी बाइबलमा यहाँ पाउँछौँ। त्यसकारणले गर्दाखेरि आराधना भन्न साथै हामीले यो कुराहरू पाउन सक्छौँ कि परमेश्वरको प्रशंसा गर्नु र परमेश्वरलाई स्तुति गर्नु र परमेश्वरलाई धन्यवाद दिनु र परमेश्वरलाई जयकार गर्ने र उहाँको उपासना गर्ने कामहरू गर्दछन्। अनि यो आराधनामा सबै कुराहरू पाएको कुराहरूको निम्ति धन्यवाद दिने, अनि यो आराधनाको प्रार्थनाले मानिसहरूमा एक आपसमा भलाइ र कुशलताको कुराहरू, असल काम गरेको कुराहरू, पाएको कुराहरू र राम्रो कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिने कामहरू गर्दछ। अनि यो कामले तपाईँ हामीले मण्डलीलाई यो कुराहरू गर्नुको निम्ति र यो जो परमेश्वरको वचन सुनिरहेका व्यक्तिहरू र परमेश्वरका सन्तजनहरू र परमेश्वरले सृष्टि गरेका मानिसहरूको जीवनबाट परमेश्वरलाई उचाल्नु पर्ने कुराहरू देखाउँदछ। त्यसै कारणले हामी यहाँ देख्छौँ सबै मानिसहरूले उहाँको आराधना गर्नुपर्छ, सबै मानिसहरूले उहाँको आराधना गर्नुपर्छ, किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई त्यस कारणले गर्दा उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वर, सर्वसत्तामा हुनुहुने परमेश्वर, उद्धार र मुक्ति दिनुहुने परमेश्वर र मानिस जातिको निम्ति सँगै मानिससँग जिउनुको निम्ति आउनुहुने प्रभु येशू हुनुहुन्छ। त्यसकारणले यहाँ भनेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति विनम्र निवेदन गर्न चाहन्छु र त्यो प्रार्थनामा अनि त्यो मध्यस्थकर्ताको रूपमा एक आपसमा परमेश्वरको
वचन सुनाउनको निम्ति र परमेश्वरले दिनुभएको जीवनको निम्ति र परमेश्वरको राज्यको निम्ति एक आपसमा तपाईँ हामीले हाम्रो मानिसहरूको निम्ति, हाम्रो आफन्तहरूको निम्ति, हाम्रो छरछिमेकीको निम्ति, हाम्रो मित्रहरूको निम्ति तपाईँ हामीले यहाँ भनेको जस्तै यहाँ हामीले पाएको छौँ बिन्ती गर्ने, हैन, उहाँहरूको निम्ति परमेश्वरसँग पुकार्ने कामहरूको निम्ति हामीले यहाँ भनेको कुराहरू पाउँछौँ। अनि यो काम चाहिँ नि आज तपाईँ र मैले गर्नुपर्ने कुराहरू छ। त्यसै कारणले यहाँ भनेको कुराहरूको विषयमा यहाँ 1 नम्बरमा भनेको कुराहरू हामी सर्वप्रथम नै परमेश्वरसँग आग्रहपूर्वक गर्नुपर्ने, निवेदन नम्र भइकन जिउनुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरूको विषयमा बाइबलले बताउँछ। अनि त्यसै कारणले गर्दा यहाँ 1 नम्बरमा हामीलाई यही भनेको छ, परमप्रभुको नाउँलाई, परमप्रभुको नाउँलाई चाहिँ नि सुहाउँदो र महिमाको श्रेय चाहिँ नि उहाँलाई दिनुपर्छ। अनि उहाँलाई तपाईले आफूले पाएको जीवन र आफूले अनुभव गरेको कुराहरू अनि आफूले प्रभुले दिनुभएको आशिष र अनुग्रहहरूको विषयमा चाहिँ नि यहाँ परमेश्वरलाई महिमा दिनुपर्छ। यो चाहिँ नि परमेश्वरलाई एकदमै उच्च स्थानमा राखेर गर्नुपर्ने कुराहरू गरेको छ। अनि उहाँको पवित्रतामा हैन सुसज्जित भइकन परमप्रभुको आराधना गरौँ भनेर दाउदले पनि यो भजन संग्रहको पुस्तकमा पनि हामी यो भनेको पाउँछौँ। अनि भजन संग्रहको पुस्तकले यही कुराहरू भन्छन्, जो दाउद परमेश्वरलाई मनपर्ने व्यक्ति हुनुहुन्छ अनि परमेश्वरसँग उहाँले जहिले पनि आराधना गरिरहनुहुन्छ। अनि उहाँ परमेश्वरको मनपर्ने र परमेश्वरको योग्य आराधक व्यक्ति हुनुहुन्छ। त्यसै कारणले यहाँ हामीलाई त्यो मात्र नभइकन हामीले यहाँ अरू कुरा पनि हेर्न सक्छौँ। 2 मा यहाँ राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं। हे सारा पृथ्वीका मानिसो, परमप्रभुको जय जयकार मनाऊ र आनन्द साथ परमप्रभुको आराधना गर र हर्षका गीत गाउँदै उहाँको सामने आऊ। अनि यो खण्डले हामीलाई 2 को खण्डले यही भन्दछ, किनकि राजाहरू र उच्च पदमा रहेका व्यक्तिहरूलाई अनि सबै व्यक्तिहरूलाई, हाम्रो छरछिमेकीलाई, हाम्रो आफन्तहरूलाई, सबैलाई परमेश्वरको सामने आऊ अनि परमेश्वरको महिमाको निम्ति बोलाइरहेको कुराहरू हामी पाउँछौँ। अनि सामूहिक रूपमा परमेश्वरको महिमा गर्नु सक्नु पर्दछ। अनि यहाँ कसैलाई पनि छुटाएको छैन कि सारा सृष्टि नै परमेश्वरको हो र उहाँले पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर भनिकन हामीलाई भनेको छ। अनि हामी यस संसारमा रहिरहेको छ अनि उहाँलाई मनपर्ने कामहरू गर्नु, उहाँलाई प्रशंसा गर्नु, उहाँलाई धन्यवाद दिनु र उहाँलाई जय जयकार गर्नु र उहाँलाई उच्च स्थानमा राखिकन उहाँलाई महिमा दिनु, किनभने उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि उहाँ सबै ठाउँमा हुनुहुने परमेश्वरलाई हामीले आराधना गर्नुपर्छ। अनि कतिपय मानिसहरूले कुरा गर्छन् अनि कतिपय मानिसले आराधनाको कुराहरू चाहिँ गर्नु चाहेको हुँदैनन्। अनि तपाईँ र हामी परमेश्वरले दिनुभएको जीवनको निम्ति, परमेश्वरले दिनुभएको योगदानको निम्ति, परमेश्वरले दिनुभएको कामको निम्ति, परमेश्वरले दिनुभएको पढाइको निम्ति, हामी सबै थोकको निम्ति परमेश्वरलाई आराधना गरिरहनु पर्छ। अनि आराधना सँगै आराधना भन्नु नै हामीहरूको निम्ति परमेश्वरको महिमा गर्नु हो, परमेश्वरलाई प्रशंसा गर्नु हो अनि परमेश्वरलाई स्तुति गर्ने हो अनि परमेश्वरलाई धन्यवाद दिने समयहरू हो। अनि यही समयमा हामीले परमेश्वरसँग माग्नु भन्दा हामीले उहाँले दिनुभएको कुराहरूको निम्ति धन्यवाद दिने कामहरू गर्नुपर्छ। त्यसकारणले यहाँ दोस्रो खण्डमा यही भनेको छ कि राजाहरू र उच्च पदमा भएकाहरूको निम्ति हामी निर्तक्कस र शान्तिपूर्ण भएर आदर गर्ने कुराहरू, धार्मिकताको कुराहरू र
ग्रहण योग्य कुराहरूको विषयमा यहाँ बताएको छ। अनि यही खण्ड म तपाईहरुलाई भजन संग्रहले बताएको जस्तै अनि यो पावलले तिमोथीलाई लेखेको पत्रमा हामीलाई यो कुराहरू देखाएको छ। अनि उच्च पदमा भएका व्यक्तिहरूको निम्ति र राजाहरूको निम्ति र सबै मानिसहरूको निम्ति परमेश्वरको उद्धारको र मुक्तिको बाटो देखाउनु पर्छ। अनि त्यो बाटोतिर जाने मानिसहरूले जीवन पाउँदछ र आशिष पाउँदछ र उहाँले खोजेको कुराहरू भेटाउनेछ। अनि सबै मानिसहरूलाई स्वर्ग जानु र राम्रो कुरा गर्नु यो आवश्यक छ। त्यसैकारण यहाँ 3 मा हामीलाई भनेको छ हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। असल र ग्रहणयोग्य छ। अनि तपाईले गरिरहेका कुराहरू, तपाईले सिकाइरहेका कुराहरू, तपाईले देखाइरहेका कुराहरू यो परमेश्वरलाई मन पर्ने कुराहरू छ भने परमेश्वरले यो ग्रहण गर्नुहुन्छ। यो कुराहरू राम्रो छ, यो असल छ, यो कुराहरू गरिरहनु भनेकन हामीलाई भन्दछ। त्यसैकारणले हामीहरूले देखेका छौं र गवाई दिन्छौं र पिताले आफ्नो पुत्रलाई संसारको मुक्तिदाता हुनुलाई पठाउनु भएको छ। अनि उहाँले परमेश्वर पिताले पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि यस संसारमा आउनु हुने प्रभु येशू ख्रीष्ट उहाँ नै मुक्तिको दाता हुनुहुन्छ। अनि उहाँले नै मानिस जातिलाई उद्धार र मुक्तितिर दोहोऱ्याउनुहुन्छ। त्यसैकारणले गर्दाखेरि हामी यहाँ यो यूहन्नाको पुस्तकबाट हामीले यो खण्ड यो वचनहरू हामी पाउन सक्छौं। अनि त्यसैकारणले गर्दाखेरि हामीहरूलाई पठाउनु हुने परमेश्वर पिताले आज तपाईं र मलाई प्रेम गर्नुभएको छ। अनि त्यो कुराहरूले गर्दाखेरि हामी यहाँ यो कुराहरू पनि देख्न सक्छौं। सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। अनि हामीहरूलाई परमेश्वरले यो कुराहरू हामीलाई बताएको छ सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूले असल काम गरून्, सबै मानिसहरूले राम्रो काम गरून् र सबै मानिसले परमेश्वरलाई उपासना गर्नुन्, परमेश्वरलाई आराधना गर्नु सकुन् भनिकन यहाँ भनेको छ। अनि जो व्यक्ति तपाईं हामी छौं जसले परमेश्वरलाई चिनेका छैनन्, जसले परमेश्वरलाई चिनेका छन्, अनि नचिनेको व्यक्तिहरूले पनि परमेश्वरको महिमाको निम्ति र परमेश्वरले गर्नुभएको कामहरू, आश्चर्य कामहरूको विषयमा, अनि परमेश्वरले गर्नुभएको वचनहरू, परमेश्वरले गर्नुभएको शक्तिहरूको विषयमा, अनि परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छ। अनि उहाँ स्वर्गमा हुनुहुन्छ र उहाँले सबै मानिसलाई स्वर्गको ढोकाहरू खोलिदिनु भएको छ। त्यसकारणले जसले यसुलाई परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने स्वीकार गर्छ, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ र त्यसमा परमेश्वर बास गर्नुहुन्छ, त्यससँग परमेश्वर बास गर्नुहुन्छ। अनि आज तपाईँ र मैले पनि यो कुराहरू विश्वास गर्नुपर्छ। आज तपाईँ र मैले चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ हैन। अनि यो क्रिसमसले बाइबलमा तपाईले इमानुएल मसँग हुनुहुन्छ भनेको परमेश्वर मसँग हुनुहुन्छ। अनि इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ भनेको खण्डहरू हामी पाउँछौँ। त्यसैकारणले परमेश्वर बास गर्नुहुन्छ तपाईँ र मेरो हृदयमा। अनि त्यो चाहिँ नि परमेश्वरमा, त्यो व्यक्ति चाहिँ नि परमेश्वरमा। अनि परमेश्वर मसँग हुनुहुन्छ, म परमेश्वरसँग हुनुपर्छ भनिकन बाइबलले बताउँछ। त्यसकारणले गर्दा तपाईले परमेश्वरलाई ठाउँ दिनुभएको छ कि छैन हैन। परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई तपाईले हृदयमा र आत्मामा तपाईले राख्नु भएको छ कि छैन। अनि त्यो कुरालाई तपाईले याद गर्नुस्। अनि परमेश्वर सबै मानिसहरूको हृदयमा बास गर्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनमा बास गर्नुहुन्छ। अनि उहाँ आत्माको रूपमा अनि आत्मा भइकन जिउनु भएको छ। त्यसैकारणले गर्दाखेरि हामी आत्मा र सत्यतामा बुझ्नु आवश्यक छ। अनि त्यो आवश्यकता तपाईँ र मेरो जीवनबाट हुनु
पर्दछ। अनि हामी यही खण्ड हामी हेर्न सक्छौँ कि हामीलाई यूहन्नाको तपाईले पहिल्यै यूहन्ना 4:14 र 15मा तपाईले हेर्नुभयो भने त्यो कुराहरू देख्छौँ। हामी देख्छौँ, गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाता हुनुलाई पठाउनु भएको छ। तपाईँ र मैले त्यो लिइकन जिउनु पर्छ भनिकन भन्दछ। त्यसकारणले गर्दाखेरि हामीहरूको परमेश्वर हामीलाई उद्धार गर्ने, मुक्ति दिनुहुने र तपाईँ परमेश्वरसँग तपाईँले जिइराख्नु भएको छ भने तपाईँले परमेश्वर पाउनु भएको छ। अनि नपाएको व्यक्तिहरूको निम्ति हैन, जसले परमेश्वरलाई चिनेको छैन, अनि तपाईँले उहाँलाई परमेश्वरको सन्देशहरू र परमेश्वरको वचनहरू र परमेश्वरको सुसमाचारहरू तपाईँले सुनाउनु पर्छ। त्यसकारणले यहाँ भनेको छ हामीलाई कि यहाँ सत्यको ज्ञानमा आउनु भन्ने इच्छा उहाँ गर्नुहुन्छ। राम्रो कुरामा, असल कुरामा र परमेश्वरसँगको तपाईँ घनिष्ठ भइकन तपाईँले परमेश्वरलाई आफ्नो परमेश्वर भनिकन, आफ्नो उद्धार र मुक्तिदाता भनिकन तपाईँले जिउनु कुराहरू गर्नु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँ बाइबलले ती कुराहरू भन्दछ। अनि यहाँ 5मा हामीले हेर्यौँ भने त्यही कुराहरू देख्छौँ कि के भन्छ भने किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थता पनि एउटै हुनुहुन्छ र मानिस र क्रिस्ट येशू एकदमै नजिक छ, सँगसँगै छ भन्ने कुराहरू यहाँ बताउँछ। अनि यही 5को खण्डले हामीलाई यो कुराहरू बताउँछ कि हामीहरू परमेश्वरको हौँ, परमेश्वर एउटै हुनुहुन्छ र बाटो र सत्य र जीवनमय हुँ भन्नुहुने परमेश्वर आज तपाईँले जुन बाटो तपाईँले खोज्दै हुनुहुन्छ, स्वर्ग जाने बाटो हैन, सत्य कुराहरू खोज्दै हुनुहुन्छ र सबै मानिसहरू स्वर्ग जानुको निम्ति खोज्दै हुनुहुन्छ। अनि उहाँ बिना जानु सक्नुहुन्न, किनभने हामीहरूले त्यसै कारणले उहाँलाई मनपर्ने कामहरू गरिकन उहाँलाई आराधना गर्नुपर्छ। अनि उहाँलाई मन नपर्ने कुराहरू धेरै कुराहरू छन्, किनभने संसारको थलो चाहिँ नि संसार अन्धकारमा छ। संसार चाहिँ नि बाइबलले भन्दछ यो संसारको ढाँचामा नचल, किनभने संसारमा विकृति विसङ्गतिका कुराहरू छन्, लोभ र दाह र झगडाका कुराहरू छन्। अनि यी सबै कुराहरू अन्धकारका थोकहरू हुन्। त्यसकारणले उहाँले हामीलाई त्यही कुराहरू भन्नुहुन्छ, सत्यको ज्ञान हैन, सत्यको ज्ञान पाइकन हैन, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ नै तपाईँसँग हुनुहुन्छ। अनि उहाँले भन्नुभएको कुराहरू हामी बाइबलमा हामी पाउँछौँ कि के कुराहरू पाउँछौँ। हे परम प्रभु, तपाईँले नै बनाउनु भएको र सबै जातिहरू र तपाईँकै अघि झुक्नु पर्दछ र तिनीहरू तपाईँको नाउँमा आराधना गर्नेछौ। जसले उहाँसँग झुकेर उहाँले बनाउनु भएको हो, उहाँले नै सबै कुराहरू हामीलाई दिनुभएको हो र उहाँले नै हामीलाई राख्नु भएको हो। त्यो सबै कुराहरू तपाईँकै हुनुहुन्छ र तपाईँ परमेश्वरलाई नै हामीले उपासना गर्नुपर्छ, तपाईँलाई नै हामी आराधना गर्नुपर्छ र तपाईँ परमेश्वरको महिमा नै हामीले गर्नुपर्छ भनिकन हामीले भन्नु सक्नुपर्छ। त्यसकारणले उहाँ आफ्नो जीवनमा हामीलाई कति कुरा असफल हुन्छन्, हामी उहाँलाई धन्यवाद दिनु नसक्ने हुन्छन्। अनि त्यो कुरालाई पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने हाम्रो प्रार्थना, आराधनाको प्रार्थना नै परमेश्वरलाई प्रशंसा गर्नु हो। परमेश्वरसँग हामीले झुकेर उहाँलाई दण्डवत गरेर उहाँलाई भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि हामी परमेश्वरको सन्तान हो अनि उहाँको चरणमा हामी जानु सक्छौँ। त्यसकारणले गर्दाखेरि यहाँ हामी भन्न सक्छौँ, तपाईँ महान हुनुहुन्छ र तपाईँ अश्चर्य काम गर्नुको अगरपन्थी हुनुहुन्छ। तपाईँ उद्धार र मुक्तिको दाता हुनुहुन्छ र सबै मानिसहरूलाई सम्हाल्ने तपाईँ हाम्रो सृजनहार, तपाईँ हाम्रो तारनहार, तपाईँ हाम्रो पालन पोषण गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ मात्र एक ईश्वर परमेश्वर हुनुहुन्छ। अनि तपाईँ बिना
कुनै कुरा पनि सृष्टि हुनु सक्दैन। तपाईँ बिना कुनै कुरा थोकहरू पनि बन्नु सक्दैन। त्यसकारण तपाईँलाई नै हामी सधैँ आराधना गरिरहनेछौँ, तपाईँलाई नै हामी सधैँ प्रशंसा गरिरहनेछौँ, तपाईँलाई नै हामी स्तुति प्रशंसा गरिरहनेछौँ, तपाईँलाई जय जयकार गरिरहनेछौँ र तपाईँको नाउँमा हामी सधैँ नै उच्च राखिकन तपाईँ परमेश्वरलाई पुकार्न चाहन्छौँ। अनि यही कुरा यहाँ 5 मा हामीले भनेको छौँ, परमेश्वर एउटै हुनुहुन्छ अनि उहाँ सँगसँगै हामीले देखेका कुराहरू, हामीले जानेका कुराहरू, हामीले बुझेका कुराहरू परमेश्वरमा राखिदिने कामहरू पनि हामीले गर्नु सक्छौँ भनिकन यहाँ भनेको छ। त्यस कारण मानिस र क्रिस्ट एउटै सँगसँगै रहेको कुराहरू बताउनु भएको छ। अनि त्यसै कारणले हामीलाई सबै कुरामा छुटकारा दिनुहुने होइन। यहाँ 6 मा तपाईँले हेर्नुभयो भने उहाँले सबैका छुटकाराका मोलका निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन पुरा गवाई ठिक समयमा दियो। अनि यी सबै कुराहरू हाम्रो स्तुति हाम्रो जीवनमा आइपर्ने कुराहरू, हामीले परिआउने कुराहरूको विषयमा, हामीले देखाउनु पर्ने चिजहरूमा, यी सबै कुराहरूमा परमेश्वर आफै हुनुहुन्छ। क्रिस्टको बलिदान सधैँको निम्ति र सधैँभरिको निम्ति परमेश्वरको आराधक बन्नुको निम्ति तपाईँहरूलाई चढाएको बनाउनुको निम्ति तयार पारेको छ। त्यसकारणले हामीले परमेश्वरलाई आत्मा र सत्यतामा हामी पुज्नु आवश्यक छ। अनि तपाईँले यूहन्नाको खण्डले तपाईँले हामीलाई यही कुराहरू बताउँछ। म तपाईँको चरणमा सामुन्ने यूहन्ना 4:24 पदलाई हामी पढ्न चाहन्छु। अनि यो 4:24ले हामीलाई के भन्नु छ भने, क्रिस्टसँग तपाईँ रहनु भएको छ भने उहाँलाई उपासना गर्ने काम, उहाँको आराधक बन्नुको निम्ति तपाईँ हामीलाई तयार हुनुको निम्ति यहाँ भनेको छ। अनि यो कुन कुरामा गर्नुपर्छ त भन्ने कुराको विषयमा यहाँ पाउँछौँ। म तपाईँहरूलाई येशूले भन्नुभएको कुराहरूको विषयमा नि म तपाईँलाई भन्न चाहन्छु। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पिताको आराधना गर्नेछौ, र तिमीहरू जो आराधना गर्छौ सो जान्दैनौ, र हामी जे आराधना गर्छौ सो जान्दछौ। किनकि मुक्ति चाहिने युदीहरूबाट आउँछन्, तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो। तर साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तो आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ, र परमेश्वर आत्मा हुनुहुन्छ, र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि बाइबलले हामीलाई यो कुराहरू बताएको हामी पाउँछौँ। किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, र उहाँले तपाईँलाई अनि मलाई चाहिँ नि उहाँसँग नजिक भइकन उहाँसँग जिएको र उहाँ सँगसँगै हिँडेको उहाँ चाहन्छन्। अनि त्यस कारणले हामी पनि भन्दछौँ, अनि यीशुको पाइलामा म हिँड्छु, यीशुको पछि म हिँड्छु। अनि तपाईँ र म परमेश्वरको पछि हिँड्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि तपाईँलाई र मलाई चाहिँ नि उहाँले आराधक व्यक्ति बनाउनु भएको छ। अनि किनभने उहाँलाई आराधना गर्नुपर्छ, उहाँले दिनुभएको सबै कुराहरूमा तपाईँ र हामी प्रशंसा, महिमा र धन्यवादका योग्य हामी हुनुपर्छ। अनि परमेश्वरले त्यो कुराहरूको निम्ति तपाईँलाई मलाई यो 2076-77 मा हामीलाई परमेश्वरले आशिष दिनुभयो। अनि हामी अहिले
77 को क्रिसमसमा तपाईँ र मैले जे कुराहरू हामीले गर्न सकेका छौँ त्यो कुराहरू परमेश्वरलाई मनपर्ने कुराहरू गरेका छौँ भने, कति कुराहरू गर्न सकेको छैन भने त्यो कुराहरू परमेश्वरलाई आउने दिनमा हामी गर्नुलाई उहाँसँग आशिष माग्ने, उहाँसँग अर्ज बिन्ती चढाउने व्यक्तिहरू तपाईँ हामी बन्नुपर्छ। अनि उहाँका छोराछोरी हामी भएको कारणले गर्दाखेरि उहाँले सधैँ नै तपाईँ र हामीलाई अनि सम्हाल्नुहुन्छ, तपाईँ र हामीलाई आशिष दिनलाई उहाँ तयारी हुनुहुन्छ। अनि म तपाईँहरूको अगाडि आजको यो वचनको खण्ड म यति भन्दै तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि तपाईँ परमेश्वरसँग र तपाईँ हामीसँग र परमेश्वरको सन्तजनहरू एकाग्र भइकन उहाँलाई उपासना गर्ने, आराधना गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। हर प्रकारका कुराहरू, हर किसिमका कुराहरू, हर समयहरूमा तपाईँ र मैले परमेश्वरलाई धन्यवाद र आराधनाको कामहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू म मण्डलीलाई अनि यो अनलाइनमा बसेर हेरिराख्ने व्यक्तिहरूलाई र परमेश्वरको वचन सुन्नु भएका व्यक्तिहरू सबैलाई अनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको धर्मशास्त्रले तपाईँलाई मलाई आशिषको जीवन दिनुभएको छ। हस्, धन्यवाद। म यति भन्दै म राख्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। नवोदय मण्डली परिवारलाई सबैलाई जे मसी पनि भन्न चाहन्छु, किनकि तपाईँ परमेश्वरको वचन सुन्नलाई र आजको सेवा संगतिमा तपाईँहरू रहनुभयो। तपाईँको आफ्नो घरमा रहिकन अनलाइनमा हेरिराख्नु भएको छ र तपाईँको मोबाइलमा, टिभीमा तपाईँले आजको सेवकाईलाई तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अनि त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी एउटै समयमा परमेश्वरलाई आराधना गर्न सकेका छौँ, परमेश्वरलाई हाम्रो हृदयको भेटी टक्राउन सकेका छौँ। परमेश्वरको वचन तपाईँ हामीले एकसाथ रहिकन आफ्नो आफ्नो ठाउँमा रहिकन सुन्नु पाएका छौँ। अनि नवोदय मण्डली तपाईँ हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। तर त्यसै गरिकन आजको सेवकाईमा सञ्चालन गर्ने यमन बाबुलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन सङ्गीत झुन्डमा रहनुभएको प्रभुदास, नवराज दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी आजको सूचना दिनुहुने दिगन दीपक घिमरालाई पनि धन्यवाद दिन चाहन्छौँ र वचनको निम्ति र भेटीको निम्ति प्रार्थना गरिदिनु हुने आदरणीय पास्टर हिमाल थापा ज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरिकन मण्डली परिवार, सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँ परमेश्वरको वचन जसले यो नवोदय मण्डलीको लाइनबाट तपाईँले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई देशभित्र र देश बाहिर रहिकन यो सेवामा तपाईँहरूले सहायता र समग्र रूपमा तपाईँले प्रशंसा गरिरहनु भएको निम्ति धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नुभन्दा अगाडि म हाम्रो परिवारबाट पनि तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु र यो 2077 को क्रिसमसको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँ हामी सबैजना यो 2077 को क्रिसमसमा तपाईँहरू हामीहरू एकसाथ रहिकन परमेश्वरलाई उपासना गरिकन परमेश्वरको महिमाको निम्ति तपाईँ हामीलाई जस्तो सुविधा मिल्छ त्यस्तै गरिकन परमेश्वरलाई आराधना गर्नु सक्नुहुनेछ। अनि हामी 2077 को क्रिसमसको शुभकामना हाम्रो रञ्जित परिवारबाट, हाम्रो परिवारबाट तपाईँहरूलाई दिन चाहन्छौँ। मण्डली परिवार र यो अनलाइनमा हेरिरहेको सम्पूर्ण व्यक्तिहरूलाई तपाईँहरूलाई क्रिसमसको शुभकामना र नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छौँ। 2021 को शुभकामना पनि अघिम दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर तपाईँ हुनुहुन्छ। हामीहरूले तपाईँ परमेश्वरलाई आराधना गर्नु सकेका छौँ र तपाईँ परमेश्वरले हामीलाई जुन जीवन तपाईँले दिनुभएको छ त्यो जीवनलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँ परमेश्वरको आराधक बन्नलाई र तपाईँ परमेश्वरको प्रशंसा गर्नलाई आज नवोदय मण्डलीलाई तपाईँ परमेश्वरले प्रभु एकाग्र भइकन प्रभु परमेश्वर सामूहिक रूपमा हामी भेट हुनु नसके तापनि तपाईँ परमेश्वरले अनलाइनबाट तपाईँको सेवा गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि तपाईँ परमेश्वरले आफ्नो वचनबाट हामीलाई प्रभु तपाईँले
आशिषित बनाउनु भएको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर, तपाईँ परमेश्वरसँग हामी नवोदय मण्डली परिवार मिलिकन हामीले देखेका, हामीले जानेका, हामीलाई आवश्यक परेका कुराहरूलाई तपाईँ परमेश्वरसँग हामी अर्ज बिन्ती चढाउन चाहन्छौँ, किनकि तपाईँ परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वसत्तामा हुनुहुने परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्न चाहन्छौँ नवोदय मण्डलीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। नवोदय मण्डलीका एक एक सदस्यलाई तपाईँ परमेश्वरको स्वर्गीय आशिषहरू खनाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। कतिको दुःख कष्ट समस्याहरू होला, प्रभु बिमारी अवस्थामा होला, कतिको खाँचोहरू परिरहेको होला, प्रभु परमेश्वर उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, किनकि प्रभु परमेश्वर तपाईँ नै हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ अनि तपाईँलाई हामी पुकार्न सक्दछौँ, किनकि हाम्रो आवाजहरू प्रभु परमेश्वर हामीले भन्नुभन्दा अगाडि तपाईँ सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर, हाम्रो देशबाट बाहिर गइरहेका व्यक्तिहरूको निम्ति हामी कामको सिलसिलामा, पढाइको सिलसिलामा, प्रभु तालिमको सिलसिलामा गइरहेका व्यक्तिहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर मण्डली छोडिकन, आफ्नो परिवार छोडिकन, प्रभु परमेश्वर जो विदेशमा गरिकन प्रभु कामको निम्ति प्रभु परमेश्वर खटिरहनु भएको छ अनि प्रभु पढाइको निम्ति खटिरहेका छन्, प्रभु परमेश्वर उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, विश्वभरिका निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, सारा संसारले तपाईँको हातमा राख्न चाहन्छौँ। तपाईँ परमेश्वरले सबै मानिसहरूलाई उद्धार र मुक्तिको बाटोतिर तपाईँले दोहोऱ्याउनुहोस्। प्रभु परमेश्वर 2020 को क्रिसमसले प्रभु परमेश्वर धेरै मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकेको होस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँले हामीलाई यस सुन्दर देशमा राख्नु भएको छ, यस देशमा रहिकन हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, हाम्रो देशको ठुलो वडामा बस्ने व्यक्तिहरूको निम्ति प्रभु परमेश्वर यस देशमा शान्ति चाहेको छ, अमन चैन चाहेको छ, विकास चाहेको छ, शिक्षा चाहेको छ, स्वास्थ्य चाहेको छ अनि विकासको मूलतिर दौडाउनु परेको छ। प्रभु परमेश्वर, यस देशमा प्रभु तपाईँ परमेश्वर भइकन हाम्रो देशको नेतृत्व वर्गहरूलाई तपाईँ परमेश्वरले चाहिने ज्ञान बुद्धि विवेक दिनुहोस्। प्रभु परमेश्वर, उहाँले तपाईँ परमेश्वरलाई चिन्न नसके तापनि प्रभु परमेश्वर तपाईँले उहाँलाई ठुलो ओटामा राख्नु भएको छ अनि त्यस ठाउँमा रहँदा बस्दा प्रभु परमेश्वर धेरै कुराहरू गर्नलाई गाह्रो कठिनहरू समस्या छ अनि तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय ज्ञान बुद्धि विवेकबाट तपाईँले सहायता हुनुहोस्। यस देशको मानिसहरूलाई घाँस बाँस कपासको व्यवस्था चाहिएको छ, विकासको मूलतिर दौडाउनु परेको छ अनि प्रभु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनीतिक दलहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। उहाँहरूलाई चाहिने स्वर्गीय ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्। यस देशको मानिसहरूलाई प्रभु यस सुन्दर देशलाई विकासको मूलतिर दोहोऱ्याउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर, नेपालमा भएका इसाई मण्डलीहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, तपाईँले प्रभु मण्डलीलाई तपाईँ परमेश्वरले स्थापना गर्नुभएको छ अनि तपाईँ परमेश्वरको काम गर्नलाई, तपाईँको मान आज्ञाको सिरोपर गर्नलाई प्रभु परमेश्वर तपाईँले मण्डलीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। जुन जुन ठाउँमा प्रभु तपाईँ परमेश्वरले मण्डली स्थापना गर्नुभएको छ त्यहाँका पास्टरहरूको निम्ति, अगुवाहरूको निम्ति र त्यहाँका सदस्यहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले भन्नुभएको छ, जाऊ र सुसमाचार सुनाऊ अनि प्रभु परमेश्वर तपाईँको राज्यको काम गर्नलाई तपाईँ परमेश्वरले मण्डलीलाई तपाईँले दोहोऱ्याउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई प्रभु परमेश्वर नवोदय मण्डलीमा रहिकन प्रार्थना गर्ने अवसर दिनुभएको छ अनि हामी नवोदय मण्डली परिवार एउटै मन भइकन हाम्रो देशको निम्ति, नेपालमा भएका मण्डलीहरूको निम्ति, विश्वभरि रहेका मण्डलीहरूको निम्ति, सारा संसारको निम्ति हामीले प्रार्थना गर्न सकेका छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि प्रभु परमेश्वर हाम्रो अर्ज बिन्ती सुन्नुहोस्। हामी प्रार्थना गर्न चाहन्छौँ। मण्डलीको भावी योजनाहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। नवोदय मण्डलीको भावी योजनालाई तपाईँ परमेश्वर योजनाकार तपाईँ हुनुहुन्छ अनि सफल गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ अनि तपाईँ परमेश्वरमा हामी सबै कुराहरू जाहेर गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले लिनुहोस् र प्रभु परमेश्वर, हामीले भन्नुभन्दा अगाडि, हामीले बोल्नुभन्दा अगाडि, हामीले देखाउनुभन्दा अगाडि देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ अनि तपाईँ परमेश्वरले नवोदय मण्डलीका एक एक सदस्यहरूलाई, एक एक परिवारलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो शक्ति दिनुहोस् र प्रभु तपाईँको आज्ञाकारी छोराछोरी भइकन तपाईँ परमेश्वरको
काम गर्नलाई, तपाईको सेवा गर्नलाई र तपाईँ परमेश्वरले अराउनु भएको थोकहरू गर्नुको निम्ति तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हाम्रो अर्चबिन्ती सबै कुराहरू सुन्नु भएको छ अनि तपाईँ परमेश्वरले हामीलाई सहायता गरिसक्नु भएको छ भनिकन हामी विश्वास गर्दछौँ। धन्यवाद दिन्छौँ। सबै कुराहरू तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामीहरूसँग सदा सर्वदा रहिरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। जय मसीह।